हेलो साथीहरु नमस्ते। हामी चाहिँ ममिता सिस्टरको घर गएको होइन, हामी चाहिँ ममिता सिस्टरलाई पुर्याउनु बाटोसम्म गएको हावा पनि खानलाई होइन ममिता सिस्टर। उहाँले उहाँको घर लानुहुन्न अरे, त्यही भएर हामी उहाँको मुख चाहिँ अहिले त्यो के कुरा हान्नु छ साथीहरूले नि बुझ्नुहुन्न होला, म पनि बुझ्दिनँ। त्यो लप्सी भन्ने कोही एउटा खानुभएको छ, त्यही भएर उहाँको मुख एकदम बन्द भएको छ। हेर्नु साथीहरू, हामी यस्तो बाटो जाँदैछौँ। भन्नुहोस् कैसा लग रहा है? मुझे एकदम ठंडा लग रहा है, अच्छा लग रहा है क्योंकि ये मेरे दोस्त है। दोस्त मुझे बहुत पसंद है। पसंद है? क्यों ठंडा लग रहा है तुमको आपको? ठंडा लगने के बाद इस मौसम में कुछ हेर्नु साथीहरू, मेरो साथीहरू यस्ता हुनुहुन्छ, यस्ता उहाँहरू मान्छे भन्दा ठुलो झोला बोकेर हिँडिरहनु भएको छ। उहाँ मान्छेले यता हाम्रो अर्को मान्छेले चाहिँ मान्छे बोकेर हिँड्दै हुनुहुन्छ। आयो आयो म गले, म सास फेर्न चाहन्छु। धान गोडिसकेछन्। पारी हाम्रो मैदानी देखाइदिनु। यो चाहिँ यिन दुईजना सिस्टरको चाहिँ माइत गाउँ उपारी देखिने। राम्रो छ कि छैन भनिदिनु पर्यो अरे साथीहरू। बचाउन जाँदैछु, एकदम राम्रो यो चिलाउने कता छ सुन्नु होला, भागो भएर नरुनु होला है। हस् ओके। यस्तो राम्रो पात बजाउनु हुँदो हजुर। हाम्रो पारी बाटो खानेको चिल्ले देख्नुभयो? देखेँ, तर यहाँ नदेखिँदो रहेछ। सिस्टरहरूको माइतमा चाहिँ दसैँ एकदम लागिसकेको जनाउँदै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ। यस्तो राम्रो पात बजाउने उहाँ किन उसमा के अरे सेलेक्ट हुनु भएन, जानु भएन। यस्तो पात बजाउने यस्तो के अरे प्रतिभा भएको मान्छे जानु पर्थ्यो। उहाँहरू चाहिँ दिदी बहिनी हुन्, माइली र कान्छी। त्यही भएर हेर्नु, माइली भनेको माइली नै हुँदो रहेछ, झोला जत्रै हुनुहुन्छ। होइन होइन साथीहरू, उहाँहरूले गफ दिँदै हुनुहुन्छ है मलाई। हामी चाहिँ उयो परको गाउँबाट आएको, यहाँ छ गाउँ, हामी बस्ने गाउँ हो। हेर्नु साथीहरू, बाटो यस्तै हो गाउँको। राजाहरूले बनाउने बाटो घाटो भनेको यही हो। दसैँ लागिसकेको छ, तर हाम्रो बाटोहरू चाहिँ यस्तै छ। बाटो पानी परेकोले भिड छ। उहाँले एकदम धुम्रपान पनि खान चाहनुहुन्छ, रुचाउनुहुन्छ, तर त्यहाँबाट धुवा निस्केको छैन, सास मात्रै आइरहेको छ। साथीहरू लु, हामी चाहिँ यसरी जाँदैछौँ। जङ्गल छ यहाँ माथि, ठुलो ठुलो जङ्गल छ। लाउ आमाले चाहिँ पात बजाउनको लागि टिप्दिएको अरे, तर मलाई बजाउन आउँदैन। के अरे लाउमा खोइ देखाउ त। ए त्यसरी पो बजाउनु पर्छ। सिस्टर एकदम बाला पण्डा सम्झिँदै चुङ्गी खेल्दै हुनुहुन्छ, तर दुई लात्तीमै चुङ्गी चाहिँ फरार भयो। फरार भयो, धुजा धुजा टुक्रा टुक्रा भएर गयो चुङ्गी। हाम्रो ग्याङ चाहिँ यत्रो छ है साथीहरू। उहाँहरू चाहिँ फोन गर्ने क्रममा हुनुहुन्छ, फोनै लागेको छैन भन्दै हुनुहुन्छ। कसलाई लागेन सिस्टर? गाडीलाई, अघि जाने गाडीलाई। यस्तो जङ्गल हिँड्दै आएको साथीहरू हामी चाहिँ। यता उँभो त छ है, यस्तै छ गाउँघरको बाटो भन्नु पनि नभएको, चिलाउनेमा ठुलो कमिलाको गोलो।
रहेछ साथीहरू हेर्नुहोस् कमिलाको गोलो त्यस्तै हुँदैसकेछ के बनाइसकेछ मान्छेको टाउको त्यस्तै हुँदैसकेछ हो हँ कमलाको गोलो क्या कमिलाको गोलो यहाँ छ हेर त मान्छे जस्तो के हो देखि देख्यौ? देख्यौ देखिँदैन रहेछ हो ऊ यहाँ कालो डल्लो कालो डल्लो किरा जस्तो सुयौ अब हामी यहाँबाट फर्क्यौँ के खोइ म गतिसम्म जान्छु माल रनिङ दियो त साथीहरूले त के हो पारा फेरि अर्को पनि खोला आउँदैछ हामीसँग हेर्नुहोस् खुल्लै खोला छ हे खुल्लै खोला भन्दाखेरि पनि सानो खोला छ सिरजल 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 दसैँ यतातिर लागिसकेछ टोलीहरू खै यो टोलीहरू नछिटो हिँड्छ हामी तिम्रो घर लाने भनेको होइन त सेङमा पनि जाने मम्मीले लान मान्नु भएन अब हामी यहीँदेखि छुट्यौँ ल बाई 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 भोलि भेटौँ ल ल बाई बाई हामी यो टोली चाहिँ यता फर्किने उहाँहरू चाहिँ जानुहुन्छ घर ल टोलीहरू बाई बाई सेक पनि जाऊ ओके बाई बाई सङ्गीमा हस् हाम्रोमा पनि भाइरल सिरुबारी छ नि यहाँ फेरि पुचुक्क यति छ यस्तो झरेछ क्या तर थोरै यो चाहिँ अलिक तलतिर झरेको भए हामीलाई पनि राम्रो हुन्थ्यो साथीहरू तर है माथि भित्तातिर चाहिँ गएर बस्दिनु भएछ उहाँ गाह्रो भइगयो नि त फेरि पानी पनि त्यहीँ पानी पनि पो रहेछ त फेरि त्यहीँ झरिरहेको रहेछ के गर्न लाग्नु भएको तपाईँले चाहिँ त्यो भाँच्दिनु यस्तो छ हिलो न हिलो बाटो के गर्नु साथीहरू ओइ कुकुर कहाँ हिँडेको तँ यतिले भए पनि चित्त बुझाउनु होला होइन हामीले चाहिँ